अधिकारीज्यूलाई हार्दिक स्वागत छ, हार्दिक नमन छ र यो माइक अनि मञ्च भाइलाई समर्पित गर्दै म पनि हजुरहरू सँगै रहेर ध्यानको अभ्यास गर्नेछु। स्वागत छ भाइ। ओम नमो नमः। देवी साँच्चै नाम जस्तै देवी दिदी ज्ञान र साधनाले पोख्त हुनुहुन्छ। मैले आज यो कार्यक्रमलाई आरम्भ गर्दा हजुरले गर्नुभएका पूर्व सम्बोधनलाई यथोचित गर्दै म समयतिर प्रवेश गर्न अनुमति लिइरहेको छु र अब सुरु गर्दछु। यहाँ मलाई ल्यापटपमा पनि एडमिट दिनुभयो भने म मोबाइल ल्यापटप घरिघरि एडमिट गरिदिन मिल्छ। मैले आज बुद्धको ध्यान साधना विधि कसरी यो हामी बीच आइपुग्यो भन्ने कुरा थोरै चर्चा गरेर हामी आनापान ध्यान साधना श्वासको विधिको बारेमा गर्नेछौँ। यसलाई विपश्यना ध्यान पनि भनिन्छ। आधिकारिक रूपमा विपश्यना ध्यानको संस्थाहरू चलाउन 10 दिनको विधि साधना पालना गर्नुपर्ने हुन्छ। तर हामीले यसलाई अरू ध्यान साधनाका माध्यमबाट पनि त्यही विधि अवलम्बन गरिरहेका हुन्छौँ र म यहाँ अनुरोध गर्दछु कि एउटा देवी प्रार्थना गर्दा दुर्गा सप्तशतीमा एउटा लेखिएको मन्त्र छ। त्यो मन्त्रले क्षमा प्रार्थना माग गरेको छ। यसमा धेरै श्लोकहरू छन्। त्यसमध्येमा मैले तेस्रो श्लोकलाई अहिले वाचन गरेर आजको साधना सुरु गर्नेछु। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरी यत्पूजितम मया देवी परिपूर्ण तदस्तु मे। म क्रियाहीन, भक्तिहीन, ज्ञानहीन जे छु, मैले जसरी जानेको छु त्यो साधना गर्दैछु र यो सबै कुरा जसले यो ज्ञानलाई दिनुभयो उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो साधनालाई हेरिरहनु भएको छ। ज्ञानदाता जुन गुरुले ज्ञान दिनुभयो ती गुरुहरूप्रति सतत नमन गर्दै जब भगवान गौतम बुद्ध गयाको उत्तर गया भनिन्छ अथवा गया धाममा वरको बुटामुनि बसेर उहाँ परमधामको लागि इच्छा मरण गर्न वरको बुटामुनि बसिराख्नु भएको थियो र एकजना साधकले उहाँले साधकत्व प्राप्त गर्न अगाडि उहाँले जुन लुम्बिनीमा जन्म भएर उहाँले गयामा गइसकेपछि त्यो ज्ञान प्राप्त बोधिसत्व प्राप्त गर्नुभयो र त्यो बुद्धको ध्यानको विधिको बारेमा एकजना साधकलाई धेरै कुराहरू यो ध्यानको बारेमा अनुभव थियो। तर पनि उहाँले जाने बेलामा गुरु यो हामीलाई हजुरले ज्ञान त दिनुभयो, यो ज्ञान अरूलाई पनि बाँड्न जरुरी छ, यसको विधि सिकाइदिनुहोस् भन्दा उहाँले इच्छा मरण गौतम बुद्ध भगवानले जुनले आफ्नो इच्छा मरणलाई 10 मिनट पर सारेर यो विद्या जसलाई विपश्यना ध्यान उहाँले दिनुभएको थियो त्यही ध्यानका साधनाका विधिहरू सुरुमा 10 दिन गरिन्छ अनि साप्ताहिक रूपमा सती पठान भन्ने हुन्छ। यसका चरणहरू 20औं दिन, 45 दिन, 6 महिनाका कोर्सहरू हुन्छन्। यी ध्यान साधनाहरूको एक अंश हामीले पनि अनुभव गरौँ। आउनुहोस् आजको साधना यसैबाट आरम्भ गरौँ। यसलाई हामीले श्वासको ध्यान साधना विधि भन्दछौँ, शरीरको संवेदनाहरू, मनको संवेदनाहरूको विधि भन्दछौँ र यसलाई निहाल्दै आफू एउटा शून्यतामा पुग्ने र आफूलाई प्रत्याहारबाट घटित हुन सक्ने धारण शक्तिको विकास गर्न सक्ने शक्ति कहीँ मिल्छ भने यही साधनाबाट मिल्दछ। धारण शक्ति शरीरलाई स्थिर रहेर 2-3 घण्टासम्म ध्यान साधना गरियो भने हाम्रा माइग्रेनका समस्याहरू, शरीर दुख्ने समस्याहरू, पेटका अपचका समस्याहरू, निद्रा नलाग्ने समस्याहरू, डिप्रेसनका समस्याहरू सुरुमा बल्झिँदै जान्छन्। तर जब 5औं 6औं दिनबाट उकालो लाग्न थाल्छ त्यसपछि ती समस्याहरू बिस्तारै कम गएर 10औं 11औं दिनमा मङ्गल मैत्रीको साधनामा पुगिन्छ। यो निकै रोचक साधना विधि सुरु गरौँ। आज हामीहरू जो जहाँ छौँ, जसरी छौँ,
यही अवस्थामा बसेर सबैले अब आफ्नो स्वास्थ्यतिर ध्यान दिनुहुनेछ। सबैलाई आँखा बन्द गरौँ, ढाड सिधा गरौँ। मेरो पनि आँखा बन्द हुनेछ। लामो लामो श्वास गर्नुहोस्। गहिरो गहिरो श्वास छोडिदिनुहोस्। श्वास भर्दा छाती फुलोस्। मानौ कि हामी भस्त्रिका प्राणायाम गरिरहेका छौँ। यसलाई अजपा जप पनि भन्ने गरिन्छ। सबैको आँखा बन्द छ। आफ्नो शरीरको श्वासलाई आए गएको ख्याल गर्नुहुनेछ। मन आँखा बन्द गर्न मानिरहेको छैन भने नाकको अग्रभागमा आउँदो जाँदो श्वासतिर अनुभूति लिँदै मनलाई टिकाउन सकिन्छ। जसरी वेदलाई व्यष्टि दर्शन भनिन्छ। व्यष्टि भनेको आफू, व्यक्ति, दर्शन भनेको आफूलाई जान्नु। यसै गरी आफ्नो श्वासको बारेमा जानकारी राखिराखौँ। श्वास भित्र जाओस्, श्वास बाहिर आओस्। केवल आफ्नो श्वासलाई जानिरहन कोसिस गरौँ, अभ्यास गरौँ। केवल श्वासलाई जानिरहनुहोस्। श्वास जाँदा आउँदा हाम्रा ओठभन्दा माथि नाकको अग्रभागतिर कस्तो अनुभूति भइरहेको छ, यसलाई पनि जानिरहौँ। श्वास भित्र जाँदा र बाहिर आउँदा कुन ठाउँमा कस्तो प्रभाव परिरहेको छ। केवल आफूलाई जान्नुहोस्। श्वासलाई जान्नुहोस्। शरीर स्थिर रहेको छ। घरिघरि मन आफूबाट भाग्न सक्छ। मन भाग्यो भने त्यो श्वाससँग ल्याएर जोडिदिनुहोस्। अझै लामो लामो श्वास भर्दै छोड्दै गरिदिनुहोस्। सम्भावना हुन्छ भने आफूलाई प्रत्यक्ष दर्शन दिनुहोस्। हजुरको अवस्थिति, मनोदशा
शरीरको अवस्थालाई सहज गर्दै लैजानुहोस्। ढाड गर्दन सिधा होस्। अनुहारमा चमक आइरहोस्। डार्क साइडलाई मैले हटाउँदैछु। मेरो आत्मबल धेरै मानिसहरूको अगाडि बत्ती झै चमक उज्यालोपना आइरहेको मेरो अनुहारलाई मैले भित्रबाट निहालिरहेको छु। यस्तो भावले आफूलाई निहाल्नुहोस्। यदि ढाड गर्दन सिधा राखेर बस्न कठिन छ भने आराम कुर्सीमा पनि बसेर ढाडलाई सिधा राख्नुहोस्। घुँडाहरू खुम्च्याउन समस्या छ भने जुन घुँडामा समस्या छ त्यो घुँडालाई दण्ड आसनमा राखेर ढाडलाई सिधा राख्न कोसिस गर्नुहोस्। केही बेरको साधनापछि शरीरका समवेदनाहरू आउन थाल्नेछन्। बसेको ठाउँ तातो तातो भइरहेको, असिलो असिलो भइरहेको अनुभूति हुन सक्छ। घाँटीको भागहरू लुलो भएर निदाउने जस्तो अवस्था आउन सक्छ। ढाड पनि कतै चिसो कतै तातो भएको अनुभव हुन सक्दछ। केवल जान्नुहोस्, कतै घुँडातिर दुखिरहेको छ भने त्यो दुखिरहेको ठाउँलाई निहाल्नुहोस्। कहाँनिर त्यो दुखिरहेको छ त्यो दुखिरहेको ठाउँलाई भित्रको ज्ञानेन्द्रियबाट अनुभूति दिनुहोस्। बिस्तारै बिस्तारै त्यो दुखेको ठाउँ पत्ता लाग्न छोड्नेछ। शरीरको दुखाइ कम हुँदै जानेछ। मन भागिरहेको छ। विभिन्न आवाजहरू बाहिरबाट आइरहेको हुन सक्छ। ती आवाजहरूप्रति समीप्यता नदिनुहोस् र बहिर भाव पनि नराख्नुहोस्। केवल त्यो आवाज उत्पत्ति भएको ठाउँलाई निहाल्नुहोस्। कहाँबाट त्यो आवाज आइरहेको छ, कसरी त्यो उत्पत्ति भइरहेको छ। मानव कि श्वास पनि भित्रबाट आउँदा स्वाँ भइरहेको छ, भित्र जाँदा सो हम भइरहेको छ। यसलाई अजपा जपको रूपमा जपिरहेको अनुभव गर्नुहोस्। श्वास भित्र लिँदा सो, बाहिर लिँदा हम सो सो। हरेक विधिहरूमा अजपा जप, श्वासको जप, क्रिया जप, विभिन्न खालका अनुभूतिहरू हामीले लिइरहेका हुन्छौँ। जब शारीरिक समवेदनाहरू विक्षिप्त हुँदै जान्छन् त्यसपछि शरीरमा हलचल आउन थाल्दछ। केही छिन धैर्य गर्नुहोस्। श्वास एउटा माध्यम हो जसलाई जीवनी शक्तिले ऊर्जा दिइरहेको छ।
जस्तो सुकै आस्तिक किन नहोस्, जस्तो सुकै नास्तिक किन नहोस्, आस्तिक र नास्तिकलाई नै श्वासले जोडिरहेको छ शरीरसँग। श्वास मनसँग जोडिएको छ, मनको गति शरीरसँग जोडिएको छ। श्वास, शरीर र मनको त्रिवेणी धाम हो ध्यान साधना। मनलाई द्रष्टा भावमा हेरिराख्नुहोस्, देखिरहनुहोस् मनले के कुरा प्रश्नको रूपमा उठाएको छ कि समाधानको रूपमा उठाएको छ कि अरूको भ्रमको पछाडि लागेर दुःख पाएको छ कि अरूलाई भ्रम गर्दा गर्दै हैरान भएर थाकेको छ कि आफूलाई केवल द्रष्टा भावमा राख्नुहोस्। तदा द्रष्टु स्वरूपी अवस्थानाम। भित्र आत्मा एउटा द्रष्टा रूपमा बसेको छ। त्यो आत्मालाई जस्तो स्वरूपमा तपाईँ रहनुहुन्छ त्यही अवस्था। तदा द्रष्टु, जस्तो हेर्नुहुन्छ त्यही नै हाम्रो शरीर मन र विचारको अवस्थाको शक्ति सञ्चालन भइरहेको हुन्छ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। शब्द, रूप, रस, गन्ध, स्पर्शहरूले हाम्रो मनलाई विचलित गराइरहेको हुन सक्छ। त्यसको लागि प्रत्याहारबाट हामी खरिँदै गइरहेको अनुभव गरौँ। अब हामीलाई जिब्रोको स्वादले छोडिसकेको छ, शब्दका रसहरूले छोडिसकेका छन्, दृष्टिका आकर्षणहरूले छोडिसकेका छन्, स्पर्शका आनन्दहरूले छोडिसकेका छन्। त केवल त्यही द्रष्टा रूपी आत्माले ती प्रत्याहार जडित स्थूल सूक्ष्म पञ्चमहाभूतबाट सूक्ष्म पञ्चमहाभूतमा रूपान्तरित हुँदै एक आत्मा परमात्मासँग साक्षात्कार गर्ने अनुभूति मिलिरहेको छ। आँखाहरू बन्द छन्, शरीरका अङ्गहरू शरीर मनको अधीनमा छ। यसले नै शरीरको धारण शक्ति विकास भइरहेको छ। हामीले हरेक दुखाइलाई धारण गर्यौं, मनको कुरालाई धारण गर्यौं। अब हामीलाई महान त्यो धैर्यता प्राप्त भएको छ। एउटा लडाई लड्नु छ, आफूले आफूलाई जित्नु छ। हामीसँग सबै कुरा छ, तर सन्तुष्टि भएन भने सबै कुराबाट दुःख प्राप्त हुन्छ। स्वाद फेर्नका लागि अरूलाई भनिएला, अरूले स्वाद फेर्नका लागि आफूलाई भनिदेला। फगत यी
कुराहरूको केवल हामी साँची बन्न सक्छौं, न भूतो न भविष्यको। न विगतका कुराहरूले हामीलाई साथ दिनेछन्, न भविष्यका परिकल्पनाहरूले हामीलाई साथ दिनेछन्। अहिले जुन अवस्थामा रहेर आत्मिक आनन्द लिइरहेका छौं, परम आनन्द, ग्रेट ह्याप्पिनेस, सन्तोषम परम सुखम, अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम् परोपकार पुण्याय पापाय परवे। 18वटा पुराण लेख्नुभयो व्यास ऋषिले, जसको दुईटा अर्थ थियो। ती दुईटा अर्थ हुन् परोपकारले पुण्य मिल्दछ, अरूलाई दुःख दियो भने पाप हुन्छ। केवल भोक्ता शरीर र मनले भोग्ने कुराहरूप्रति आसक्ति राखेर आफ्नो हैसियत र आफ्नो कर्म बिनाको उपभोग गरियो भने यसको परिणाम दुःखदायी बन्दै गएका घटनाहरू प्रशस्तै देखिएका छन्। भनिन्छ हुने बिरुवाको चिल्लो पात। हाम्रो मनमा पनि सकारात्मक सोचको महान बिरुवा उम्रिरहेको अनुभूति भइरहेको छ। साँच्चै कसैको दुःख देख्यो भने हामीलाई रुन मन लाग्छ। कसैले घृणाका शब्द बोल्यो भने उसलाई या भावले हेर्न मन लाग्छ। अरूको दुःख आफ्नै दुःख जस्तो लाग्छ। सच्चा ध्यानी मानिसहरूको मन साँच्चै एक आत्मा परमात्माको बोध भइरहेको छ। केवल जान्नुहोस्, श्वास आइरहेको छ, श्वास गइरहेको छ। कतै अल्झिलो भएको छ भने त्यो दुखीको ठाउँ झमझमाइरहेको पैतालाको भागतिर ध्यान दिनुहोस्। कति भागमा हलचल भइरहेको छ त्यसलाई ख्याल गर्नुहोस्। शारीरिक समवेदनाले मनको समवेदना उत्पन्न भइरहेको हुन सक्छ। त्यसलाई धारण शक्तिमा रूपान्तरण गर्दै जान कोसिस गर्नुहोस्। केवल आफूलाई जान्नुहोस्। आइरहेको श्वासलाई जान्नुहोस्, गइरहेको श्वासलाई जान्नुहोस्। भित्र आउने श्वासलाई आना, बाहिर गएको पान, आना पान। पान भनेको लिने श्वास, आना भनेको बाहिर फाल्ने। यसको शब्द एक अर्कामा जता लगाए पनि यसको आनापान ध्यान साधना विधि भन्ने गरिन्छ विपश्यना ध्यानमा। यता हामीहरू योगीहरूले यसलाई भस्त्रिका प्राणायाम, श्वास आइरहेको भन्दछौँ, गइरहेको प्रणव जप पछि प्रणव ध्यान भनिन्छ। कसैले यसलाई प्रेक्षा ध्यान भनेर नाम दिनु भएको छ। कसैले चक्र ध्यान साधना भनेर ध्यानको यसको नाम रूपान्तरण गर्नुभएको छ। कसैले यसलाई कुण्डलिनी ध्यानको नाम दिनुहुन्छ।
अलिकति हामी चक्र ध्यानको साधनामा प्रवेश गरौँ। चक्र ध्यान साधना हाम्रो मलद्वार भन्दा 2 अंगुल माथि निष्कासन प्रणालीको द्वारलाई जुन संकुचन गर्ने एउटा ज्ञानेन्द्रिय रहेको छ, जसलाई हामीले संकुचन गरेर अनुभव गरौँ, भित्र तानौं अनि बाहिर छोडिदेऊ, जसलाई हामी आश्विनी मुद्रा भन्ने गर्दछौं। यो हो मूलाधार चक्रमा हाम्रो मनलाई टिकाउने विधि। हाम्रो शरीरको ऊर्जा अधोगमन भइरहेको हुन्छ। मूलाधार चक्र स्वाधिष्ठान चक्रबाट हाम्रो शक्ति ठूलो क्षति भइरहेको हुन्छ। यसलाई संकुचन गर्दै माथि माथि ल्याउन कोसिस गरौँ। हाम्रा जनेन्द्रियहरू, मूत्र प्रणालीका कन्ट्रोल अङ्गहरू, यसको केन्द्र स्वाधिष्ठान चक्र रहेको छ, जसलाई हामी मूत्र प्रणाली भन्दछौँ। त्यसको भागमा ध्यान दिनुहोस्। मूलाधार चक्र र स्वाधिष्ठान चक्रसम्म संयोजन गर्दै त्यसलाई अझै खिच्ने कोसिस गर्नुहोस्। चक्र ध्यान साधनामा हामी प्रवेश गरिरहेका छौँ। अब आफ्नो मणिपुर चक्र नाभिमा ध्यान दिनुहोला। यिनका छुट्टै देवताहरू छन्। यी चक्रका छुट्टै रङहरू छन्। यी चक्रको प्रतिबिम्बित गर्ने स्थूल सूक्ष्म रूप र पंचभौतिकमा स्थूल पंच भौतिक तत्वको रूप र सूक्ष्म पंचभौतिक तत्वको रूप रहेको मानिन्छ, जसलाई हामीले अघि शब्द, रूप, रस, गन्ध, स्पर्श भन्यौं भने मूलाधार चक्रलाई पृथ्वी तत्वको केन्द्र मानिन्छ। स्वाधिष्ठान चक्रलाई जल तत्वको केन्द्र मानिन्छ। मणिपुर चक्रलाई अग्नि तत्वको केन्द्र मानिन्छ। मणिपुर चक्र यति शक्तिशाली केन्द्र हो हाम्रो शरीरको। यसमा जठराग्निको केन्द्र रहेको हुन्छ, जसलाई हामी सानो आन्द्रा स्मल इन्स्टाइन्ट भन्छौं। त्यहाँ हाम्रो अग्नि हुन्छ। त्यही अग्निले शरीरको तापलाई मिलाएर हाम्रो जठराग्नि प्रदीप्त गराइरहेको हुन्छ, जसको सम्बन्ध आमाशय डेडुनमसँग रहेको हुन्छ। आमाशय र डेडुनममा हिट भएर त्यो खाद्य पदार्थबाट जुन लिक्विड लेदोको अवस्थामा परिणत हुन्छ, त्यसको रस तान्ने काम सानो आन्द्राबाट सुरु हुन्छ र ठुलो आन्द्रामा अग्नाशय रहेको हुन्छ, त्यसलाई पकाएर बाहिर निकाल्ने काम हुन्छ। यसको अवशेषलाई यी सबै मणिपुर चक्र पाचन प्रणालीको केन्द्रको रूपमा मानिन्छ। पाचन प्रणाली जब स्वस्थ हुन्छ भने हामीलाई निन्द्रा राम्रो पर्न थाल्दछ, स्मरण शक्तिले राम्रो काम गर्न थाल्दछ, सुगर, प्रेसर, वात व्याधिहरूको समस्या कम हुँदै जानेछ। मणिपुर चक्रलाई हामीले स्थिर रूपमा यसको चक्र ध्यानको माध्यमबाट त्यही नाभि क्षेत्रलाई ध्यान दिन सकिन्छ। हृदय चक्र हाम्रो मुटुको सञ्चालन गति मन चक्रसँग जोडिएको छ। अष्टचक्र नवद्वार भनिन्छ। हाम्रो मनसँग मुटुको सम्बन्ध छ। हामी डरायौं भने मुटु हल्लिन थाल्छ। हामी प्रसन्न भयौं भने हाम्रा
दङ्ग परेर प्रसन्न हुन्छन्। मन र मुटुको सम्बन्ध मनस चक्रसँग छ, हृदय चक्रको मनस चक्रसँग सम्बन्ध छ। अनाहत चक्र हाम्रो श्वास प्रश्वास प्रणाली, यसलाई हामीले वायु अथवा वनस्पतिको हरियो रङसँग तुलना गरिन्छ। वायुको सूक्ष्म शक्तिको लागि फोक्सोसँग हाम्रो रक्त सञ्चार प्रणाली आधारित छ। फोक्सो मुटुको र मस्तिष्कको एउटा ठुलो सम्बन्ध रहेको छ। मनस चक्र, अनाहत चक्र र हृदय चक्र, यी तीन चिजहरूमा समस्या आयो भने मानिसको मनस चक्रलाई ठुलो असर पर्छ। केवल श्वासलाई जान्नुहोस्। अब रह्यो विशुद्धि चक्र। जब हामीले शरीरमा चिसो तातोको अनुभव गर्दछ, हाम्रो घाँटी खसखस हुन थाल्दछ। यदि हामीले साधना गर्दा राम्रो विधिले गरिएको छ भने घाँटीबाट कफका ढिक्काहरू आफै बाहिर आउन थाल्दछन्। दुर्गन्ध अथवा सुगन्धको प्रवेशद्वार, धुवाँ धुलो, विजातीय टक्सिनहरू, मन्द विषहरू जुन शरीरमा प्रवेश गर्दछ भने त्यसको चेष्ट पहिला विशुद्धि चक्र घाँटीबाट हामीले थाहा पाउँछौँ। घ्राण शक्ति नाकबाट थाहा पाउँछौँ। हरेक दिन साधना गरिसकेपछि रुगा खोकी लागेका बिरामीहरू निको हुन पुग्दछन्, जसको उदाहरण हामीले सूर्य नमस्कारबाट पनि लाभ लिइसकेका छौँ। अर्को रहेको छ हाम्रो भिरकुटीको बीचको भाग, नाकको अग्रभाग भन्दा माथि निधारको बीच भागको भाग, जसलाई हामी आज्ञा चक्र भनिन्छ। आज्ञा चक्रले हाम्रो मनको दशालाई प्रतिबिम्बित गर्दछ। जसले धेरै सोच्दछ उसको निधार धेरै खुम्चिएको हुन्छ भनिन्छ। त्यो व्यवहारमा पनि त्यस्तो देखिन्छ। जब मन प्रसन्न हुन्छ भने आँखाहरू हेर्को हुन्छ। आँखाबाट अनुहारबाट त्यसको भाव परिवर्तन भएको हामीले अनुभूति गर्छौँ। अनुहार आज्ञा चक्र हो। मुस्कानले आँखालाई उज्यालो अनुभूति दिन्छ भने त्यो सबै आज्ञा चक्रको अनुभूतिले सिर्जित हाम्रो आज्ञा चक्र एउटा मन मस्तिष्कलाई सम्मोहन गर्ने विधि पनि प्रयोग गरिन्छ। अहिले हिप्नोटिज्म भनिन्छ। अहिले धेरै त्यस्ता साधनाहरू आएका छन् जसले निधारमा केही मिनेट हात राखेपछि मानिसको शरीर लौरी जस्तै सिधा बनाउने गर्दछ। यो आज्ञा चक्रमा ठुलो ऊर्जा प्रवाह हुँदछ, जुन शरीर र मनको अझ जटिल भन्दा जटिल समस्याहरूलाई संवेदनाहरूलाई जोड्ने काम आज्ञा चक्रबाट भइरहेको छ। अर्को छ सहस्रशाह चक्र, सबै शरीरको केन्द्र, जसलाई हामी मस्तिष्क भन्दछौँ। ब्रह्माण्ड जस्तो पृथ्वीको आकार छ, हाम्रो मस्तिष्कको लगभग आकार त्यस्तै छ। यसमा दुई खालको स्नायु प्रणालीहरू हुन्छ, एउटा सेन्ट्रल नर्भ र एउटा लोकल नर्भलाई कन्ट्रोल गर्ने, त्यसको स्थानीय चेतनाको कम्युनिकेसन गर्ने मस्तिष्कको त्यो बनोट रहेको हुन्छ। कतै हामीलाई चिसो तातो भयो, पोल्यो भने हामीलाई हटाउनको लागि स्थानीयले सङ्केत गर्दछ भने केन्द्रीय स्नायु प्रणालीले हाम्रो सम्पूर्ण बडीलाई सञ्चालन गर्ने काम गरिरहेको छ। हाम्रा शरीरका प्रणालीहरूको केन्द्र यिनै चक्रहरू हुन्, जसलाई हामीले अष्ट चक्र भनेर अहिले
अनुभूति ल्याऊ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। आउँदो जाँदो श्वासलाई हेरिरहेका छौं। सम्भव भएसम्म सबैले भिडियो खोलिदिनु होला। यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। ब्रह्म सृष्टि हो। जब ब्रह्मको आकार ब्रह्माण्ड गोलाकार हुन्छ, कुनै पनि सृष्टिको हुने पहिलो जीव त्यसको बीजको प्रतिरूप गोलाकार हुन्छ। जब त्यसको सृष्टि भएपछि ब्रह्मले अन्त गएर फेरि अर्को गर्भ धारण गर्दछ भन्ने कुरा सुस्तानी व्रत कथामा पनि यसको व्याख्या गरिएको छ। यसर्थ बाहिर चिसो हुँदा हाम्रो शरीर पनि चिसो हुन्छ, बाहिर तातो हुँदा हाम्रो शरीर पनि तातो हुन्छ। हाम्रो शरीर प्रकृतिसँग जोडिएको छ। प्रकृतिसँग जोडिने विद्या नै योग विद्या हो, ध्यान साधना हो। पंच भौतिक तत्वसँग जोडिने विद्या वेद हो। वेद वेद भनेको आफू, द भनेको दर्शन। वेद व्यष्टि दर्शन अघि व्याख्या गरिए जस्तै आफूले आफूलाई चिन्ने एकमात्र साधना ध्यान साधना हो। एकजना विद्वानले भन्नुभएको थियो, कातरहरू कामदेखि डराएर भाग्दछन्, वीरहरू त्यो कामलाई सम्पन्न गरेर मुस्कुराउँदछन्। साँच्चै साधना गर्न कठिन छ। साधना गरेर अनुभूति लिएपछि झन् कठिन छ। अझै परीक्षाका दिनहरू आउनेछन्। त्यति बेला आनन्द हुनेछ जब साधनाबाट विश्राम गर्नेछौँ। त्यो दिन हाम्रा शरीरका दुखाइहरू हट्दै जानेछन्, मनका दुखाइहरू हट्दै जानेछन् र हामीलाई गहिरो निद्रा पर्नेछ, जसलाई हामी निद्रा स्मृति विचार भनिन्छ। हाम्रो स्मृतिले विचार जन्माउँछ, विचारले निद्रामा असर पुर्याउँदछ। त्यसलाई विस्मृति गर्न पर्यो। यदि 3 महिनासम्म कुनै कुरा बिर्सिएन भने त्यो मानिसमा मानसिक समस्याहरू उत्पन्न हुन सक्छन् भनेर आज वैज्ञानिकहरूले भनिरहेका छन्। हाम्रा ऋषिमुनिहरूले त 5000 वर्ष पहिलादेखि त यो कुरा सबैलाई ज्ञान बाँडिरहनु भएको थियो। कुनै नराम्रो कुरा 3 महिनासम्म रह्यो भने त्यसलाई पनि कन्स्टिपेसन भनिन्छ, कब्जियत भनिन्छ आयुर्वेदका अनुसार। सम अग्नि सम धातु सम मल क्रिया, प्रसन्न आत्मा इन्द्रिय मन स्वस्थ इति वृत्तिः भनिन्छ। स्वस्थका वृत्तिहरू यी हुन्। मलहरू शुद्ध हुनु पर्यो, आत्मा इन्द्रिय मनहरू शुद्ध हुनु पर्यो, सप्त धातुहरू शुद्ध हुनु पर्यो। जब सबै कुराले खार्दै खार्दै गयो ध्यान साधनाबाट यो मिलेको आनन्द, यो भन्दा स्वर्गीय आनन्द हामी सम्बन्धको कारणले, भोगाइको कारणले, अति भोगाइको कारणले, भोगाई अभावको कारणले विक्षिप्त भइरहेका केवल हामी द्रष्टा हौं, केवल साक्षी हौं, जसलाई त्यो पीडा र बोध भइरहेको छ। हामीले द्रष्टा बनेर हेरिरहौं। आउँदो जाँदो श्वासलाई साक्षी बनेर हेरिरहौं। यहाँहरूलाई यतिका बेरसम्म साधना गरिरहँदा शरीरमा निकै अट्टहास भएको छ। त्यसलाई तटस्थ रहेर साधना सम्पन्न गर्नु भएको छ।
आगामी दिनमा अझै हामी योभन्दा उच्च स्तरको साधना गर्न सफल हुनेछौँ। बिस्तारै श्वासलाई जान्नुहोस्। श्वास आइरहेको छ, श्वास गइरहेको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सर्वे भवन्तु सुखिनः, सबैलाई सुख भइदियोस्, सबैलाई राम्रो होस्। सर्वे सन्तु निरामया, सबैलाई शान्ति बराबर होस्। सर्वे भद्राणि पश्यन्तु, सबै मानिसहरूमा आफूलाई एउटा भद्रपन भलादमीपन आइरह्यो। सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जस्तै दुःख परे पनि विचलित नहुनु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। आजको ध्यान साधनाबाट हामी विश्राम गरौँ। यहाँहरूको दिन शुभरात्रि, शुभ पल बन्दै बितिरहन्। यही मंगल कामनाका साथ प्रात वन्दनीय गुरु स्वामीजी महाराज, आचार्यजी महाराज, पतञ्जलि योगपीठ नेपाल, पतञ्जलि योग समिति नेपाल, विभिन्न उप समितिहरू, महिला समिति, युवा समिति, पतञ्जलि योग समितिको चौतारी, पतञ्जलि योग साधकहरूको जमघट हुने यो चौतारीमा अहिलेसम्म रहेर साधना गर्नुहुने सबै दिव्य पुण्य आत्माहरूलाई हार्दिक आभार। यसको परिकल्पनाकारलाई हार्दिक आभार। आजका संयोजक, आजका सहजकर्ता गुरुलाई मञ्च हस्तान्तरण गर्दै आजको ध्यान साधनाबाट विश्राम गर्दछु। ओम को नमन। ओम। दुवै हातलाई निधारको माथि लैजानुहोस्। तातो हातलाई रगडगज गर्दै आँखालाई स्पर्श गर्नुहोस्। धेरै बेरसम्म बन्द भएको आँखालाई हत्केलाले छोपिराख्नुहोस्। बिस्तारै हत्केलाभित्र अन्धकारमा हेर्दै हातका रेखाहरू हेर्नुहोस्। पराग्री वसते लक्ष्मी, कर्मते सरस्वती, कर्मुले स्तुतो वर्मा, कर सन्ध्या तेरा दर्शन। हामीलाई सन्ध्याकालीनमा हातका रेखाहरूको दर्शन गराइदिनुहोस्। ओम ओम ओम। हस्, अब दिजुलाई ओम गरौँ। ओम नमो नमो। आज विपश्यना ध्यान सहित चक्र ध्यान अनि धेरै ज्ञान गुणका कुराहरू हामी माझ सेयर गर्नुभयो, ध्यानको अभ्यास गराउनुभयो। हामी सबैजना, म मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण ध्यानको अभ्यास गर्ने ध्यान साधक जीवहरूको तर्फबाट आदरणीय परमानन्द भण्डारीज्यूलाई हार्दिक धन्यवाद, आभार, कृतज्ञता, नमन व्यक्त गर्दछौँ। सम्पूर्ण ध्यान पिपासु, जिज्ञासु, दिव्य आत्माहरूलाई धन्यवाद, नमन सहित वन्दना छ, प्रणाम छ। अब हामी एउटा शान्ति पाठ गरेर आजको ध्यान सत्रलाई विश्राम दिनतर्फ जानेछौँ।
विश्राम दिनेछौँ आजको ध्यान सत्रलाई। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। फेरि पनि हजुरहरू सम्पूर्णलाई धन्यवाद, आभार, नमन व्यक्त गर्दै शुभरात्रि भन्न चाहन्छु र आजको ध्यान सत्र, आजको ध्यान कार्यक्रम यही विसर्जन भएको जानकारी पनि गराउँदछु, निवेदन गर्दछु। ओम